बजेटको सिद्धान्त र महत्त्व। बजेट इज अ फाइनान्सियल मिरर्स, एडीबीका अनुसार। बजेटको अवधारणा। बजेट शब्दको उत्पत्ति फ्रेन्च भाषाको बगेट्सबाट भएको हो। यसको अर्थ छालाको थैली भन्ने हुन्छ। बजेट शब्दले फ्रेन्च भाषामा मुद्रा तथा कागजहरू सुरक्षित साथ राख्ने थैली भन्ने जनाउँदछ। प्राचीन कालमा देशको अर्थमन्त्रीले छालाको थैलीबाट खोलेर देशको आर्थिक आय तथा व्यय सम्बन्धी विवरण सार्वजनिक गर्ने चलन थियो। यस शब्दको पहिलो पटक प्रयोग सन् 1933 ब्रिटिस प्रधानमन्त्री तथा अर्थमन्त्री वालपोलले त्यस वर्षको आर्थिक योजना प्रस्तुत गर्दा प्रयोग गरेका थिए। त्यसपछि आएर अङ्ग्रेजी भाषामा बजेट बनियो। बजेटमा विशेष गरी 3 किसिमका तथ्याङ्कहरू प्रस्तुत गरिन्छ र त्यसले अर्थव्यवस्थामा पर्ने प्रभावका बारेमा पनि उल्लेख गरिन्छ। बजेटमा निम्नलिखित कुराहरू हुन्छन्: अघिल्लो वर्षको वार्षिक तथ्याङ्क, चालु वर्षको संशोधित अनुमान, आगामी वर्षको अनुमानित आय व्यय। यी कुराहरूमा आधारित अर्थव्यवस्थामा कुनै किसिमको प्रभाव पर्न सक्दछ भने बारेमा सरकारद्वारा बजेटको माध्यमबाट जानकारी गराइन्छ। बजेटको इतिहासको सुरुवात बेलायतमा सन् 1733 देखि भएको हो। त्यसपछि विश्वका अन्य देशहरूले पनि बजेट व्यवस्था गर्ने प्रचलन सुरुवात गरे। हाल आएर विश्वमा सबै देशहरूले वार्षिक रूपमा सरकारी बजेट प्रस्तुत गर्ने गर्दछन्। बजेट भनेको सरकारले वार्षिक रूपमा गर्ने आय तथा व्ययको पूर्ण विवरण हो, जसमा सरकारले एक आर्थिक वर्षको अवधिभित्र विभिन्न क्षेत्रहरूमा गरिने खर्च तथा त्यस खर्चका लागि विभिन्न क्षेत्रहरूबाट प्राप्त हुने आम्दानीको लेखाजोखा प्रस्तुत गर्दछ। सरकारी बजेट सरकारको आय तथा व्ययको वैज्ञानिक रूपमा गरिएको एउटा यस्तो प्रक्रिया हो। त्यसैगरी अर्को टपिक छ बजेटको तर्जुमा प्रक्रिया। बजेट तर्जुमा वा निर्माण गर्ने विभिन्न प्रक्रियाहरूलाई निम्नलिखित चरणहरूमा विभाजन गर्न सकिन्छ। एकमा छ बजेटको तयारी। यो बजेट तर्जुमा गर्ने पहिलो चरण हो। बजेट निर्माणको कार्य प्रस्तुत हुनुभन्दा केही महिना अगाडि सुरु हुन्छ। यसका लागि प्रत्येक मन्त्रालय अन्तर्गतका विभागहरूले विगत वर्ष, चालु वर्ष तथा आगामी वर्षका लागि आय तथा व्ययको अनुमान सङ्कलन गरिन्छ। यस अन्तर्गत आय तथा व्ययको चालु अनुमानमा आधारित विवरण र भावी अनुमानमा आधारित विवरणहरू पर्दछन्। यसरी प्राप्त भएका विवरणहरू अर्थ मन्त्रालयद्वारा विभिन्न तालुक निकायहरूसँगको छलफलका आधारमा उपयुक्त किसिमले बजेट तयार गरिन्छ। दुईमा छ बजेट प्रस्तुति। बजेट तयार गर्ने सम्पूर्ण कार्यहरू पुरा भइसकेपछि आय तथा व्ययको सम्पूर्ण विवरण अर्थमन्त्रीद्वारा सदनमा प्रस्तुत हुन्छ। यस प्रकार बजेटलाई सार्वजनिक गरिसकेपछि यसका अन्य प्रक्रियाहरू सुरु हुन्छन्, किनकि संसदद्वारा स्वीकृति नभई बजेटले वैधानिकता प्राप्त गर्न सक्दैन। तेस्रोमा छ बहस तथा मतदान। बजेटको तेस्रो चरणमा अर्थमन्त्रीद्वारा संसदमा बजेटका सम्बन्धमा आवश्यक छलफल गर्नुपर्ने हुन्छ। छलफलका क्रममा बजेटका सम्बन्धमा संसद सदस्यहरूले उठाएका प्रश्नहरूको अर्थमन्त्रीले जवाब दिनुपर्छ। यसपछि बजेट अनुमोदनका लागि संसदमा मतदान गरिन्छ। यसरी कार्यतालिकाद्वारा बजेट कार्यान्वयनका लागि संसद विधायिकाको स्वीकृति लिनुपर्छ। चौथोमा छ कार्यान्वयन। बजेटलाई देशको विधायिकाले स्वीकृति प्रदान गरिसकेपछि सरकारले यसलाई कार्यान्वयन गर्न सुरु गर्दछ। यसको कार्यान्वयन गर्ने कार्य अर्थ मन्त्रालयले गर्दछ। विभिन्न किसिमका आर्थिक विधेयक पारित भएका आधारमा अर्थ मन्त्रालय स्वीकृति रकम प्रत्येक मन्त्रालय तथा विभागमा निकासा गर्दछ। यसै गरी राजस्व सङ्कलन
गर्ने निकायहरू कर विभाग, अन्तरशुल्क विभाग र भन्सार विभागले पनि आफ्नो क्षेत्रसँग सम्बन्धित राजस्व असुल गर्न थाल्दछ। पाँचौँमा छ लेखा परीक्षण। बजेटको अन्तिम प्रक्रियाका रूपमा लेखा परीक्षणलाई लिइन्छ, अर्थात् विधायकद्वारा प्राप्त भएको बजेट कार्यान्वयन सही ढङ्गले भएको छ छैन भनी कुरा निर्क्युल गर्ने कार्य महालेखा परीक्षक विभागले हेर्दछ। यसरी रकम ठिक ढङ्गबाट खर्च भएको छ छैन भन्ने कुरा पुर्याउन लेखा परीक्षण गरिन्छ। विधायिका संसदको लेखा समितिले पनि यस किसिमको कार्यमा मूल्याङ्कन गर्दछ। अर्को टपिक छ बजेटका अङ्गहरू। प्रत्येक देशको कार्यकारी अङ्गका रूपमा रहेको अर्थ मन्त्रालयद्वारा राष्ट्रिय योजना आयोग एनपिसीको सहयोगबाट बजेट तर्जुमा गरिन्छ। यसरी तर्जुमा गरिएको बजेटका मुख्य दुई अङ्गहरू हुन्छन्। ती हुन् 1 सार्वजनिक खर्च, 2 सार्वजनिक आय। कमा छ सार्वजनिक खर्च पनि दुईवटा भागहरू हुने गर्दछन्। अमा छ साधारण र चालु खर्च। दैनिक सामान्य प्रशासन सञ्चालन गर्नका लागि गरिने खर्चलाई साधारण खर्च भनिन्छ। कतिपय देशहरूमा त साधारण खर्चलाई अनुत्पादक खर्चका रूपमा पनि लिइन्छ। संवैधानिक अङ्गहरू शान्ति सुरक्षा तथा प्रतिरक्षा, प्रशासन, न्याय सेवा आदि जस्ता राज्य सञ्चालनका विशेष पूर्वाधारका रूपमा विभिन्न क्षेत्रहरूमा गरिने खर्चलाई साधारण खर्च भनिन्छ। नेपालको सन्दर्भमा सामान्य रूपमा निम्नलिखित शीर्षकहरूमा गरिने खर्चलाई यस्ता खर्चहरू साधारण खर्चमा समावेश गरिन्छ। संवैधानिक अङ्गहरू। संवैधानिक अङ्गका विभिन्न शीर्षकहरू अन्तर्गत गरिने खर्चहरू साधारण खर्च अन्तर्गत पर्दछन्। यस्ता अङ्गहरूमा विशेष गरी राजपरिवार र राजदरबार, संसद, अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक विभाग, लोकसेवा आयोग, निर्वाचन आयोग, महान्यायाधिवक्ता कार्यालय, न्याय परिषद, प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदका कार्यालयमा गरिने खर्चहरू पर्दछन्। सामान्य प्रशासन अन्तर्गत मन्त्री परिषद अन्तर्गतका जिल्ला प्रशासन, प्रहरी, कारागार जस्ता विभिन्न उपशीर्षक अन्तर्गत गरिने खर्चहरू समावेश गरिन्छ। न्याय प्रशासन सबै किसिम वा तहका अदालतका लागि गरिने खर्चहरू यस अन्तर्गत समावेश गरिन्छ। राजस्व प्रशासन अन्तर्गत भन्सार, अन्तशुल्क, कर, मालपोत तथा राजस्व न्यायाधिकरण सम्बन्धी गरिने खर्चहरू समावेश गरिन्छ। त्यसैगरी आर्थिक प्रशासन तथा योजना, यस अन्तर्गत योजना तथ्याङ्क महालेखा नियन्त्रक कार्यालयका लागि गरिने आवश्यक खर्चहरू पर्दछन्। रक्षा, यस अन्तर्गत देशका रक्षाका लागि गरिने विविध खर्चहरू समावेश गरिन्छ। वैदेशिक सेवा, यसमा वैदेशिक सेवा अन्तर्गत विविध खर्चहरू समावेश गरिन्छ। सामाजिक सेवाहरू, स्वास्थ्य, शिक्षा, पिउने पानी तथा ढल निकास, सामाजिक सुरक्षा क्षेत्रमा गरिने अन्य विविध खर्चहरू यस उपशीर्षक अन्तर्गत राखिन्छन्। आर्थिक सेवाहरू अन्तर्गत कृषि, सिँचाइ, नापी तथा भूमि सुधार, वन उद्योग, खानी, यातायात तथा सञ्चार र अन्य विभिन्न किसिमका सेवाहरू पर्दछन्। ऋणको सामा तथा ब्याजको भुक्तानी, सरकारले आन्तरिक र बाह्य रूपमा लिएको रकमको सामा तथा ब्याजको भुक्तानी यस अन्तर्गत पर्दछ। र विभिन्न विशिष्ट प्रतिनिधि मण्डलहरूको भ्रमणका लागि गरिने खर्च र कर्मचारी निवृत्तिभरण, उत्पादन, असामयिक सहायता, चन्दा, पुरस्कार तथा अन्य भइपरि आउने खर्चहरू यस अन्तर्गत समावेश गरिन्छ। त्यसैगरी आमा छ विकास खर्च। सरकारले देशको आर्थिक विकासका लागि आवश्यकताअनुसार विभिन्न क्षेत्रमा गरिने खर्चलाई विकास खर्च भनिन्छ। अर्थात् देशको आर्थिक तथा सामाजिक विकासमा सघाउ पुर्याउने उद्देश्यबाट गरिने खर्चहरू विकास खर्च अन्तर्गत समावेश गरिन्छ। यस किसिमको खर्चबाट आर्थिक तथा सामाजिक क्षेत्रको उत्पादकत्वमा वृद्धि गर्दछ। यसरी विकासका लागि खर्च गरिने बजेटलाई आधुनिक बजेट प्रणाली अन्तर्गत लिइएको छ। विकास बजेटमा पुँजीगत खर्चको मात्रा बढी हुन्छ भने केही मात्रामा चालु खर्चको रकम पनि समावेश हुन्छ। नेपालमा निम्नलिखित क्षेत्रहरूमा गरिएका खर्चहरूलाई विकास खर्च अन्तर्गत समावेश गरिन्छ। सामान्य
प्रशासनिक सुधार, जनताको जीवनस्तर उठाउन र देशको सर्वाङ्गी विकासका लागि कुशल प्रशासन यन्त्रको आवश्यकता पर्दछ। अर्थात् विकास कार्यक्रमहरू सञ्चालन गर्नका लागि प्रशासनलाई चुस्त बनाउनु पर्ने हुन्छ। त्यसैको प्रशासनिक सुधार गरी सार्वजनिक व्यवस्थापनलाई स्वच्छ, छरितो, पारदर्शी, मितव्ययी, प्रतिस्पर्धात्मक, कार्यमूलक, सक्षम, उत्पादनशील, सेवामूलक र उत्तरदायी बनाउनका लागि गरिने खर्चहरू यस अन्तर्गत पर्दछन्। 2 नम्बर छ आर्थिक प्रशासन तथा योजना। कुनै पनि आर्थिक योजना सञ्चालनका लागि आर्थिक प्रशासनलाई गतिशील बनाउने कार्यमा गरिने खर्चहरू यस शीर्षक अन्तर्गत समावेश गरिन्छ। तेस्रोमा छ सामाजिक सेवा तथा सामाजिक सुरक्षा। यस शीर्षक अन्तर्गत स्वास्थ्य, शिक्षा, खानेपानी तथा अन्य सामाजिक तथा सामाजिक सुरक्षाका लागि गरिने खर्चहरू समावेश गरिन्छ। आर्थिक सेवाहरूमा आर्थिक सेवा अन्तर्गत सर्वसाधारण वर्गहरूले आर्थिक रूपमा फाइदा प्राप्त गर्ने क्षेत्रहरू कृषि, भूमि सुधार, सिँचाइ, नापी जस्ता क्षेत्रहरूमा गरिने खर्चहरू समावेश गरिन्छन्। त्यसै गरी अर्को छ उद्योग तथा खानी। यसमा उद्योग धन्दा तथा खनिज साधनहरूको विकासका लागि गरिने खर्चहरू समावेश गरिन्छ। अर्को छ यातायात तथा सञ्चार। सरकारले सडक यातायात, हवाई यातायात, हुलाक तथा दूरसञ्चारका लागि गरिने आवश्यक रकमलाई यस शीर्षक अन्तर्गत समावेश गरिएको छ। अर्को छ विविध आर्थिक सेवाहरू। सरकारद्वारा गरिने विभिन्न किसिमका आर्थिक सेवाहरू जस्तै जलविद्युत उत्पादन, वाणिज्य, श्रम, पर्यटन, हावापानी तथा विभिन्न वस्तुहरू आपूर्ति गर्नका लागि गरिने खर्चलाई यस शीर्षक अन्तर्गत राखिन्छ। ख नम्बरमा छ सार्वजनिक आय। बजेटको दोस्रो महत्त्वपूर्ण अङ्ग सार्वजनिक आयलाई मानिन्छ। जब सरकारले विभिन्न कार्यका लागि खर्च गर्न आवश्यक हुन्छ, त्यसै गरी यस खर्चलाई पूर्ति गर्नका लागि आवश्यक आम्दानीहरूका स्रोतहरू जुटाउनु जरुरी हुन्छ। यस किसिमका सार्वजनिक आयका स्रोतहरू अन्तर्गत कर र गैर कर, विदेशी र आन्तरिक ऋण र अनुदानलाई नै प्रमुख मानिन्छ। एकमा छ कर। कर सार्वजनिक आयको सबैभन्दा महत्त्वपूर्ण र ठूलो स्रोत हो। सरकारले विभिन्न आन्तरिक स्रोतहरूबाट प्राप्त गर्ने आम्दानीलाई राजस्व भनिन्छ। यसमा करका रूपमा प्राप्त हुने आम्दानीबाट देशका नागरिकहरूको कर तिर्ने क्षमता कति छ भन्ने कुरा स्पष्ट हुन सक्दछ। कर पनि प्रत्यक्ष र अप्रत्यक्ष गरी 2 किसिमका हुन्छन्। प्रत्यक्ष कर अन्तर्गत जग्गाको मालपोत, आयकर, नाफा कर, सम्पत्ति कर, ठेक्का कर तथा रजिस्ट्रेसन बापत प्राप्त हुने करहरू पर्दछन्। त्यसैगरी अप्रत्यक्ष कर अन्तर्गत भन्सार महसुल, अन्तरशुल्क, बिक्री करबाट प्राप्त हुने रकमलाई अप्रत्यक्ष करका रूपमा लिइन्छ। त्यसैगरी गैर कर राजस्व। सरकारले करमा अतिरिक्त अन्य विभिन्न किसिमका गैर कर स्रोतहरूबाट पनि आम्दानी प्राप्त गर्दछ। प्राचीन कालमा करलाई एउटा मात्र सार्वजनिक आयको महत्त्वपूर्ण स्रोतका रूपमा लिइन्थ्यो, तर आधुनिक युगमा करका अतिरिक्त अन्य विभिन्न स्रोतहरू जस्तै अनुदान तथा उपहार, प्रशासनिक आय तथा व्यापारिक आयलाई पनि आयका महत्त्वपूर्ण स्रोतका रूपमा लिइन्छ। कर सरकारलाई गर्नुपर्ने अनिवार्य भुक्तानी हो। यसका बदलामा करदाताले प्रत्यक्ष रूपमा कुनै फाइदा प्राप्त गर्न सक्दैनन्। यसैगरी अनुदान तथा सहायता भनेको एउटा देशले अर्को देशलाई दिने वित्तीय सहायता हो। उपहार भनेको विभिन्न देशको सरकार र गैर सरकारी संस्थाहरूद्वारा स्वेच्छाले प्रदान गर्ने एक किसिमको दान हो। अनुदान तथा उपहारका बदलामा दात्री राष्ट्र र संस्थाहरूलाई प्रत्यक्ष रूपमा कुनै लाभ प्राप्त हुँदैन। प्रशासनिक राजस्व अन्तर्गत विभिन्न किसिमका सेवा प्रदान गरे बापत सरकारले जनताद्वारा लिने शुल्क, लाइसेन्स शुल्क, जरिवाना आदि जस्ता कुराहरू पर्दछन्। नेपालमा पनि अन्य देशहरू जस्तै गैर कर राजस्व स्रोतलाई निम्नलिखित रूपमा उल्लेख गर्न सकिन्छ। रजिस्ट्रेसन दस्तुर तथा शुल्क। विभिन्न किसिमका रजिस्ट्रेसन दस्तुर, परीक्षा दस्तुर, पर्यटन सम्बन्धी शुल्क तथा प्रशासनिक शुल्कबाट प्राप्त हुने आयलाई गैर कर राजस्व अन्तर्गत राखिएको छ। दण्ड तथा जरिवाना। सरकारले विभिन्न किसिमका व्यक्ति वा सङ्घ संस्थाहरूलाई देशको विद्यमान कानुन उल्लङ्घन गरे बापत दण्ड, जरिवाना तथा उसको सम्पत्ति जफत गर्दछ। यसरी सरकारलाई प्राप्त हुने रकम पनि गैर कर राजस्वका रूपमा लिइन्छ। यस किसिमबाट प्राप्त हुने रकम कुल आयको अत्यन्तै न्यूनतम भाग हुन्छ। लाभांश। सरकारले विभिन्न किसिमका व्यापारिक संस्थानहरू
वित्तीय संस्था, औद्योगिक तथा सेवामूलक संस्थाहरूद्वारा लगानी गरेको हुन्छ। यस्ता संस्थाहरूले उत्पादन गरेका वस्तुहरू बिक्री तथा वितरणबाट सरकारलाई धेरै मात्रामा लाभांशका रूपमा आय प्राप्त हुन्छ। तर नेपालमा विगत केही दशक यता सार्वजनिक संस्थानहरूमा राजनैतिकरण तथा गैर जिम्मेवारीपूर्ण व्यवस्थापन तथा भ्रष्टाचार आदि जस्ता कारणहरूले गर्दा यता संस्थाहरूको आम्दानी क्रमशः घट्न गएको देखिन्छ। यसले गर्दा यस्ता कतिपय संस्थाहरूबाट लाभांशको आश गर्नुको सट्टा घाटा बेहोर्नुपर्ने अवस्था देखिन्छ। सरकारी वस्तु तथा सेवाहरू बिक्रीबाट प्राप्त आय। सरकारले कतिपय सार्वजनिक सेवा प्रदान गरेर वा आफैले उत्पादन गरेका वस्तु तथा सेवाहरू बिक्री गर्दा आय प्राप्त गर्दछन्। यस्ता वस्तु तथा सेवाहरूमा जलविद्युत, पिउने पानी, सिँचाइ, हुलाक सेवा, शिक्षा तथा स्वास्थ्य, यातायात सेवा विशेष उल्लेखनीय छन् भने विभिन्न किसिमका खाद्य पदार्थहरूको उत्पादन तथा वन पैदावारबाट प्राप्त आय पनि पर्दछ। रोयल्टी तथा सरकारी सम्पत्ति बिक्री। विभिन्न किसिमका खनिज रोयल्टी, विद्युत तथा अन्य रोयल्टीहरूमा बापत प्राप्त रकम र सरकारी सम्पत्ति बिक्री गर्दा प्राप्त हुने रकम पनि गैर कर राजस्वका प्रमुख स्रोत मानिन्छन्। सामा तथा ब्याज। सरकारले विभिन्न संस्थाहरूलाई निश्चित ब्याजको रकम तोकी लगानी गर्न ऋण प्रदान गर्दछ। यसरी लगानीका लागि दिएको ऋणबाट ब्याज तथा सामा दुवै प्राप्त हुँदा सरकारले आयमा वृद्धि हुन्छ। यसलाई पनि सरकारको आयका रूपमा लिइन्छ। अन्य आय। अन्य विभिन्न क्षेत्रहरू जस्तै विभिन्न स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूबाट दान तथा उपहारबाट प्राप्त हुने रकम र अन्य कुनै पनि क्षेत्रबाट प्राप्त हुने रकमलाई अन्य किसिमका आय अन्तर्गत समावेश गरिन्छ। यी सबै गैर कर राजस्व अन्तर्गत पर्दछन्। यी विभिन्न आयका अतिरिक्त सरकारले तलका विभिन्न क्षेत्रहरूबाट पनि आय प्राप्त गर्न सक्दछ। वैदेशिक सहायता। सरकारले विकासका लागि विदेशी सहायता पनि प्राप्त गर्दछ। नेपालका सन्दर्भमा पनि प्राप्त गर्दछ। नेपालका सन्दर्भमा वैदेशिक सहायताको आर्थिक विकासमा अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। वैदेशिक ऋण। विकासोन्मुख देशको आर्थिक विकासका लागि वैदेशिक ऋणको पनि महत्त्वपूर्ण स्थान छ। नेपालले विक्रमसम्म 2021 सालदेखि वैदेशिक ऋण प्राप्त गर्न सुरु गरेको हो। सुरुका वर्षहरूमा वैदेशिक ऋण ज्यादै कम भए तापनि हालका वर्षहरूमा यसको भार तीव्र रूपमा वृद्धि हुँदै गएको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा दात्री राष्ट्रहरूले यसको सहायताकै कारण वैदेशिक अनुपातमा वृद्धि भएको हो। नेपालमा वार्षिक बजेटको एउटा ठुलो अंश वैदेशिक ऋणमा भर पर्नु पर्दछ। नेपाल जस्तो विकासोन्मुख देशमा जहाँ पुँजीको अभाव छ, वैदेशिक ऋणलाई विकास तथा निर्माणका लागि राम्रोसँग प्रयोग गर्न सके यसबाट सकारात्मक प्रभाव पर्न सक्दछ। आन्तरिक ऋण। सरकारले समय समयमा आवश्यकता अनुसार देशभित्रका विभिन्न बैंकिङ तथा वित्तीय संस्था, कम्पनी, उद्योग तथा व्यापारीहरूबाट विभिन्न किसिमका ऋणपत्रहरू बिक्री गरेर आन्तरिक ऋण प्राप्त गर्दछ। घाटावृत्ति व्यवस्था। सरकारले कर तथा गैर कर राजस्वबाट प्राप्त हुने आय अपर्याप्त भएमा घाटा बजेटका माध्यमद्वारा घाटावृत्ति व्यवस्थाको नीति अवलम्बन गर्दछ। अर्थात् सरकार आयभन्दा व्ययको रकम बढी भएमा यस्तो रकम पुरा गर्न आन्तरिक तथा बाह्य ऋण लिनुका अतिरिक्त बढी मात्रामा नोट निष्कासन गरेर नगदको मात्रामा वृद्धि गरी पुरा गर्दछ। त्यसै गरी अर्को टपिक छ बजेटको वर्गीकरण। बजेट भन्नाले सरकारी आय तथा व्ययको सार्वजनिक विवरण हो। बजेटका माध्यमद्वारा सरकारले गर्ने खर्च तथा यसका लागि प्राप्त हुने आयको विवरण नीति निर्धारण गरिएको हुन्छ। बजेटलाई सन्तुलित बजेट र असन्तुलित बजेट गरी दुई भागमा विभाजन गर्न सकिन्छ। क मा छ सन्तुलित बजेट। शास्त्रीय अर्थशास्त्रीहरूले सरकारी खर्च र आम्दानी बराबर हुनुपर्दछ भन्ने धारणा प्रस्तुत गरेका छन्। अर्थात् सरकारी खर्च र सरकारी आय बराबर हुने बजेटलाई सन्तुलित बजेट भनिन्छ। प्राचीन कालमा सरकारका कार्यहरू दैनिक प्रशासन सञ्चालन गर्ने तथा शान्ति सुरक्षासँग सम्बन्धित कार्यहरू मात्र भएकाले बजेट सन्तुलन हुनुपर्दछ भन्ने धारणा थियो। टेलरका अनुसार
यदि बजेट अवधारणा लागत र भुक्तानी एक अर्कामा बराबर भए सन्तुलित बजेट हुन्छ। शास्त्रीय अर्थशास्त्रीहरूको धारणा अनुसार सरकारले आम्दानीभन्दा बढी खर्च गर्नु हुँदैन। यदि आयभन्दा व्ययको मात्रा बढी भएमा यसलाई यथाशीघ्र बराबर गराउनु पर्दछ, किनकि घाटा बजेट पूरा गर्नका लागि कर वा सार्वजनिक ऋण लिनुपर्ने हुन्छ। तर शास्त्रीय अर्थशास्त्रीको विचारमा कर तथा सार्वजनिक ऋणको अर्थव्यवस्थामा नकारात्मक प्रभाव पार्दछ। यसले सरकारले कुनै खर्च वृद्धि गर्नाले निजी क्षेत्रमा प्रतिकूल प्रभाव पार्दछ। त्यसैले बजेट सधैँ सन्तुलित हुनुपर्दछ। जसरी एउटा व्यक्तिले आफ्नो व्यक्तिगत जीवनमा आयभन्दा बढी व्यय गर्नु हुँदैन, त्यसै गरी सरकारले पनि आफ्नो बजेटलाई सन्तुलित बनाउनु पर्दछ। यस अवधारणा अनुसार कुन आय तथा व्ययलाई एक अर्कामा तुलना गर्ने र समानता कायम गर्ने नीतिलाई सन्तुलित बजेट भनिन्छ। त्यसैले डार्नल्टले भनेका छन्, हामी त्यसलाई सन्तुलित बजेट भन्दछौँ जसको लेखा अवधिमा शुद्ध मृतक भार सार्वजनिक ऋणमा वृद्धि हुँदैन। यस प्रकार के देखिन्छ भने सन्तुलित बजेट हुनका लागि बजेटमा आय तथा व्यय बराबर हुनुपर्दछ। यदि आयका तुलनामा व्यय बढी भएमा यसलाई घाटा बजेट भनिन्छ भने व्ययभन्दा आय बढी भएमा यसलाई बचत बजेट भनिन्छ। त्यसैले सन्तुलित बजेट हुनका लागि त्यस वर्षको कर राजस्व र गैर कर राजस्वबाट प्राप्त भएको आय व्यय बराबर हुनुपर्दछ। खमा छ असन्तुलित बजेट। सरकारको कुल आय तथा कुल व्यय एक अर्कामा बराबर नभएमा यसमा असन्तुलित बजेट भनिन्छ। असन्तुलित बजेटको अवधारणाको विकास आधुनिक अर्थशास्त्रीहरूले गरेका हुन्। प्रथम विश्वयुद्ध सन् 1914 देखि 18 र सन् 1930 को दशकमा संसारभर आएको ठूलो आर्थिक मन्दीले गर्दा सन्तुलित बजेटद्वारा अर्थव्यवस्थामा राम्रो प्रभाव पर्दैन भन्ने कुराको पुष्टि भयो। खुल्ला बजार व्यवस्थाले अर्थतन्त्रमा विभिन्न किसिमका विसङ्गतिहरू उत्पन्न गराउने भएकाले सरकारले हस्तक्षेपको आवश्यकता महसुस गर्यो। सरकारले बजेट नीतिका माध्यमद्वारा अर्थव्यवस्थामा हस्तक्षेप गर्दछ। यसबाट देशमा लगानी, उत्पादन, रोजगारी आदि जस्ता कुराहरूमा वृद्धि हुन सक्दछ। सरकारी लगानीले गर्दा कहिलेकाहीँ आयभन्दा व्ययको मात्रा बढी हुन जान्छ। यदि आयभन्दा व्ययको मात्रा बढी वा कम हुन गएमा यसलाई असन्तुलित बजेट भनिन्छ। यस्तो असन्तुलित बजेटलाई बचत बजेट र घाटा बजेट गरी दुई भागमा विभाजन गरिन्छ। बचत बजेट, सरप्लस बजेट। यदि सरकारी खर्च भन्दा आय बढी भएमा त्यसलाई बचत बजेट भनिन्छ। यसो हुनुको मुख्य कारण सरकारले सार्वजनिक क्षेत्रमा कम मात्रामा खर्च गर्नु हो। हुन त बजेटले अर्थव्यवस्थामा प्रतिकूल प्रभाव पार्दछ। मुद्रास्फीति उत्पन्न भएमा त्यसलाई रोक्नका लागि सरकारले बचत बजेटद्वारा नियन्त्रण गर्ने कोसिस गर्दछ। सरकारले बजेटका माध्यमद्वारा सार्वजनिक खर्चमा कटौती गर्दछ। यसरी सरकारले विभिन्न शीर्षकहरूद्वारा प्राप्त आयभन्दा खर्चको मात्रा घटाएर बचत हुन आएको रकमद्वारा बचत कोषको निर्माण गर्दछ। यस्तो बजेट नीति अपनाउनु पर्ने मुख्य कारण मानिसहरूको मौद्रिक आम्दानीका जति वृद्धि हुन्छ त्यस अनुपातमा वास्तविक आम्दानी पनि वृद्धि हुँदैन। यसबाट कुल पूर्ति भन्दा कुल मागको मात्रा वृद्धि हुन्छ। मागमा भएको वृद्धिले मूल्य स्तर बढ्न जान्छ। यसले अर्थव्यवस्थामा प्रतिकूल प्रभाव पार्ने भएकोले सरकारले मागमा कमी ल्याउन मानिसहरूको क्रयशक्ति घटाउनुपर्छ। यसका लागि सरकारले बजेटको माध्यमद्वारा करको दरमा वृद्धि गर्नुपर्दछ। सरकारले करका माध्यमद्वारा बढी राजस्व प्राप्त गरी सरकारी खर्च पनि घटाउने गर्दछ। यसबाट मानिसहरूको मौद्रिक आम्दानी घट्न गई आयुमा गुणक प्रभाव पर्न जान्छ। यसको प्रत्यक्ष प्रभावले गर्दा रोजगारी, आय, उत्पादनशीलता माध्यमद्वारा मुद्रास्फीति
नियन्त्रण हुन्छ। यसरी बचत बजेट अपनाउने प्रमुख उपायहरू दुई किसिमका हुन्छन्: करको दरमा वृद्धि, सरकारको खर्चमा कटौती। टेलरको भनाइअनुसार बचत बजेट भन्नाले बजेट अवधिभित्र खर्चभन्दा बढी आम्दानी बढी प्राप्त हुनु हो। अर्थात् एक आर्थिक वर्षभित्र सरकारले जति खर्च गर्दछ त्योभन्दा बढी आय प्राप्त भयो भने बचत बजेट हुन्छ। आर्थिक स्थायित्व कायम गर्ने उद्देश्यबाट सरकारले बजेट नीति अपनाउँछ। अर्को छ घाटा बजेट। सरकारी खर्चको अनुमान यसको आयभन्दा बढी भएमा यसलाई घाटा बजेट भनिन्छ। विकासोन्मुख देशहरूमा विभिन्न किसिमका विकास योजनाहरू सञ्चालन गर्नका लागि सरकारले घाटा बजेट नीति अपनाउँदछ। टेलरका अनुसार यदि बजेट अवधिभित्र खर्चभन्दा आय कम हुन्छ भने यस्तो अन्तरलाई घाटा बजेट भनिन्छ। आधुनिक युगमा सरकारले जनकल्याण वा लागि आर्थिक विकास र सामाजिक कार्यहरूमा पनि ध्यान पुर्याउनु पर्दछ। त्यसैले सरकारले व्यापक मात्रामा खर्च गर्नुपर्दछ। यसका लागि सरकारको खर्चको अनुमान गर्दछ र त्यसलाई विभिन्न आन्तरिक तथा बाह्य स्रोतहरूबाट पुरा गर्नुपर्दछ। अर्थव्यवस्थामा मन्दी तथा बेरोजगारीको अवस्था उत्पन्न भएमा घाटाको बजेट बनाएर यसको समाधान गरिन्छ। यस्तो अवस्थामा सरकारले आफ्नो खर्चका लागि आयका स्रोत पर्याप्त नभएका घाटा बजेट लागू गर्नुपर्दछ। विकासोन्मुख देशहरूमा प्राकृतिक साधनहरू पर्याप्त मात्रामा हुन्छन्। यस्ता साधनहरूको उचित रूपमा सदुपयोग भएका हुँदैनन्, किनकि यस्ता देशहरूमा लगानीका लागि पुँजी तथा उच्च प्रविधिको आवश्यकता पर्दछ। यस्ता कुराहरूलाई पूर्ति गर्नका लागि सरकारले घाटा बजेट नीति अपनाउँदछ। घाटा बजेट आन्तरिक तथा बाह्य ऋण तथा सहायताद्वारा पूर्ति गरिन्छ। अल्पविकसित र विकासोन्मुख देशहरूका रोजगारी सिर्जना गर्न, यातायात तथा सञ्चारको विकास गर्न, प्राकृतिक साधनको सदुपयोग गर्न, उद्योग धन्दाहरूको विकास र कृषिमा आधुनिकीकरणका लागि घाटा बजेट अपनाउनु उपयुक्त हुन्छ। घाटा बजेटले गर्दा अनुत्पादक क्षेत्रमा खर्च घट्न गई साधनको सदुपयोग हुन जान्छ। यस प्रकार घाटा बजेटको सिर्जना गर्नका लागि निम्नलिखित उपायहरू अवलम्बन गरिन्छ: कर छुट, सरकारी खर्चमा वृद्धि। घाटा बजेटका माध्यमद्वारा मानिसहरूको कुल खर्चमा वृद्धि हुन्छ। यसले समग्र आर्थिक चरणहरू जस्तै रोजगारको स्तर, कुल माग, राष्ट्रिय आम्दानी जस्ता कुराहरू वृद्धि हुन्छ। यसले गर्दा प्रत्येक आर्थिक क्रियाकलापहरूमा गुणक प्रभाव पर्न जान्छ। यसबाट आर्थिक मन्दी तथा बेरोजगारीको समस्या समाधान हुन्छ। आजकल विकासोन्मुख देशहरूले आर्थिक विकासका लागि घाटा बजेट बनाउने प्रचलन छ। अर्को टपिक छ बजेटको महत्त्व र उद्देश्यहरू। आर्थिक नियन्त्रण गर्नु। बजेटको मुख्य उद्देश्य देशमा आर्थिक नियन्त्रण गर्नु हो। राजस्वका रूपमा जनताद्वारा उठाइएको रकम व्यवस्थित रूपमा खर्च गर्ने यसको उद्देश्य हुन्छ। सार्वजनिक कोषको रकम सार्वजनिक हित तथा विकास निर्माणका लागि खर्च होस् भन्ने उद्देश्यबाट बजेट तर्जुमा गरिन्छ। त्यसैले बजेटलाई आर्थिक नियन्त्रणको कानुनी दस्तावेजका रूपमा लिइन्छ। यसबाट सार्वजनिक रकमको दुरुपयोग नियन्त्रण गर्न मद्दत गर्दछ। राष्ट्रिय लक्ष्य पूरा गर्न। बजेटले राष्ट्रिय लक्ष्यहरू पूरा गर्ने उद्देश्य लिएको हुन्छ। यसले गर्दा उपयुक्त आर्थिक नीतिको निर्माण हुन गई राष्ट्रिय उद्देश्य पूरा हुन सक्दछ। राष्ट्रिय उद्देश्य पूरा हुँदा आर्थिक विकासको गति तीव्र हुन्छ। मितव्ययिता। बजेटको मुख्य अर्को उद्देश्य सार्वजनिक खर्चमा मितव्ययिता प्राप्त गर्नु हो। प्रत्येक सार्वजनिक कार्यहरू न्यूनतम लागतमा पूरा हुने उद्देश्यहरू राखेर गर्नुपर्दछ। यसको अर्थ के हो भने कुनै पनि कार्य दक्षतापूर्वक थोरै खर्चमा गर्ने भन्ने बुझिन्छ। अर्को छ देशको आर्थिक अवस्थामा सार्वजनिक गर्न। बजेटको तर्जुमा तथा यसको कार्यान्वयन प्रजातान्त्रिक प्रक्रियाद्वारा हुने भएकाले सर्वसाधारणलाई देशको अर्थव्यवस्थाबारे जानकारी गराउनु पर्दछ। सरकारले जनताबाट राजस्व असुल गर्ने कारण र त्यसबाट राष्ट्र र जनताले के उपलब्धि हासिल गर्न सक्दछन् भन्ने कुरा स्पष्ट गर्नुपर्दछ।
अर्को छ राष्ट्रिय आयमा वृद्धि गर्न। बजेटको अर्को महत्त्वपूर्ण उद्देश्य राष्ट्रिय आयमा अभिवृद्धि गर्नु हो। बजेटका माध्यमद्वारा देशमा भएका सम्पूर्ण साधनहरूको उचित सदुपयोग गरी दीर्घकालमा राष्ट्रिय आयमा वृद्धि गर्न सघाउ पुर्याउँदछ। अर्को छ योजनाहरूको कार्यान्वयन गर्नु। प्रत्येक देशका विभिन्न किसिमका योजनाहरू सञ्चालन गरिएका हुन्छन्। यस्ता योजनाहरू कार्यान्वयन गर्नका लागि प्रत्येक वार्षिक बजेटले सहयोग पुर्याउँदछ। अर्थात् प्रत्येक योजनाका उद्देश्यहरू पूरा गर्न बजेटका माध्यमद्वारा वित्तीय साधनहरू उपलब्ध हुन्छन्। त्यसैले बजेटको उद्देश्य योजनाहरूको कार्यान्वयनका लागि आवश्यक वित्तीय व्यवस्था गर्नु हो। अर्को छ आर्थिक स्थिरता कायम गर्नु। अर्थव्यवस्थामा विभिन्न समयमा आर्थिक उतार चढावहरू उत्पन्न हुन सक्छन्। यसले अर्थव्यवस्थामा प्रतिकूल प्रभाव पार्न सक्दछ। यिनै कुराहरूलाई मध्यनजर गरेर बजेटले आर्थिक उतार चढावलाई नियन्त्रण गर्ने कोसिस गर्दछ। अर्को छ साधनहरूको उचित रूपमा परिचालन गर्नु। बजेटका उद्देश्यहरूमध्ये देशमा भएको विभिन्न उत्पादन साधनहरूको उचित रूपमा परिचालन गर्नु पनि हो। विकासोन्मुख देशहरूमा भएका सीमित साधनहरू उचित रूपमा सदुपयोग नगरिएमा भविष्यमा अर्थव्यवस्थामा त्यसको प्रतिकूल प्रभाव पर्न जान्छ। यस्तो अवस्थामा बजेटको अनुत्पादनशील क्षेत्रहरूमा हुने खर्चमा कटौती गरी उत्पादनशील क्षेत्रतर्फ साधनहरू परिचालन गर्न महत्त्वपूर्ण सघाउ पुर्याउँदछ। त्यसैगरी अर्को छ रोजगारीमा वृद्धि गर्न। विशेष गरी विकासोन्मुख देशहरूमा रोजगारीका अवसरहरू पर्याप्त हुँदैनन्। यसले गर्दा देशका अधिकांश मानिसहरू बेरोजगार र अर्धबेरोजगार हुन्छन्। बजेटको उद्देश्य देशमा विद्यमान बेरोजगारीको समस्या समाधान गर्नु पनि रहेछ। यसका लागि सरकारले जनताबाट असुल गरेको राजस्व उत्पादनशील कार्यमा प्रयोग गरी रोजगारीमा वृद्धि गर्ने प्रयत्न गर्दछ। त्यसैगरी अर्को छ उत्पादन दरमा वृद्धि गर्नु। विकासोन्मुख देशहरूमा आधुनिक प्रविधिको विकास क्रम कम मात्रामा वा शून्य हुन्छ। यसले गर्दा उत्पादनको दर अत्यन्त न्यून हुन्छ। सरकारले बजेटका माध्यमद्वारा उत्पादन वृद्धिका लागि प्रविधिको विकासमा बजेट परिचालन गर्दछ। यस प्रकार बजेटको उद्देश्य प्रविधिमा विकास गरी उत्पादनमा अभिवृद्धि गर्नु हो। यस प्रकार बजेटको उद्देश्य विभिन्न छन्। यी उद्देश्यहरू पूरा गर्न बजेटले महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को छ टपिक छ बजेट तर्जुमाका चरणहरू। अर्थ मन्त्रालय माइक्रो इकोनोमी फ्रेमवर्कको निर्धारण, साधन स्रोत समितिबाट साधन र खर्चको प्रारम्भिक अनुमान, योजना आयोगबाट क्षेत्रगत सीमाङ्कन निर्धारण, मन्त्रालयलाई सीमा मार्गदर्शन र परिपत्र पठाउने, मातहतका विभागलाई सीमा मार्गदर्शन र परिपत्र पठाउने, मातहतका कार्यालयलाई सीमा मार्गदर्शन र परिपत्र पठाउने, इकाइगत कार्यालयहरूबाट सम्बन्धित विभाग समक्ष बजेट प्रस्ताव, विभाग र अन्तर्गतको बजेट सम्बन्धित मन्त्रालयमा प्रस्ताव, सम्बन्धित मन्त्रालयबाट राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा बजेट प्रस्ताव, राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल, अर्थ मन्त्रालयमा कार्यक्रमगत र खर्च शीर्षकगत छलफल, कार्य मन्त्रालयमा मस्यौदा तयारी र अन्य आवश्यक कागजात तयारी, मन्त्री परिषदबाट स्वीकृति गरी संसदमा पेश र संसदबाट अनुमोदन। अर्को टपिक छ नेपालमा बजेट कार्यान्वयनमा देखिएका समस्याहरू। कोष व्यवस्थापन, खर्च लेखन, सम्पत्ति व्यवस्थापन, निर्वृत्ति भरण व्यवस्थापन जस्ता अनेक समस्याहरू रहेका। बजेट प्रकाशित भएको केही दिनभित्रै दबाब दिए थप बजेट लिने परम्परा रहेको, विकास आयोजना र कार्यक्रमको मूल्याङ्कन प्रक्रिया सूचाङ्कमा आधारित नभई मनोगत हुने गरेको, गैर बजेट खर्चको प्रवृत्ति बढ्दो, बजेट नियमित रूपमा तर्जुमा र स्वीकृति हुन नसकेको, बजेट कार्यान्वयनका लागि स्थानीय निकायहरू नहुनु, बढ्दो व्यापार घाटालाई उचित व्यवस्थापन गर्न नसक्नु, लेखापरीक्षण प्रतिवेदनले औल्याए अनुसार बेरुजोको मात्रा बढ्दै जानु, प्रतिबद्धता बमोजिम दाताको सहयोग समयमै प्राप्त नहुँदा त्यसको असर कार्यक्रममा पर्ने गरेको। अर्को समस्या समाधानको उपायहरू। गैर बजेटरी खर्च न्यूनीकरण गर्ने, कोष व्यवस्थापन, खर्च लेखाङ्कन, सम्पत्ति व्यवस्थापन तथा निर्वृत्ति भरण व्यवस्थापनमा सुधार गर्ने,
केन्द्रीकृत बजेट प्रणालीको विकास गर्ने, दीर्घकालीन खर्च नीच तर्जुमा गरी कार्यान्वयन गर्ने, वैदेशिक सहयोग परिचालनमा सुधार गर्नुपर्ने, लेखा प्रणालीबाट औल्याइएका विषयहरूलाई आत्मसात गर्ने, लागत कम गर्ने उपायहरूको खोजी गर्ने, कार्य सम्पादन, आर्थिक जवाबदेही र बेरुजो जस्ता विषयहरूलाई दण्ड र पुरस्कार तथा आगामी विनियोजनको आधार बनाउने, परिणाममा आधारित बजेट प्रणालीको विकास गर्ने। अर्को टपिक छ नेपालमा बजेट तर्जुमाको वैधानिक व्यवस्था। नेपालको संविधान 2072 को भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा व्यवस्थापिका संसद समक्ष देखाएका कुराहरू खुलाइ वार्षिक अनुमोदन पेश गर्नुपर्नेछ। राजस्वको अनुमान, सञ्चित कोष व्यवस्था र व्ययभार हुने आवश्यक रकमहरू, विनियोजन ऐनद्वारा व्यय हुने आवश्यक रकमहरू, वार्षिक अनुमान पेश गर्दा अघिल्ने आर्थिक वर्षमा प्रत्येक मन्त्रालयमा छुट्याइएको खर्चको रकम र सो खर्च अनुसार लक्ष्य हासिल भए वा नभए त्यसको विवरण पेश गर्नुपर्ने। 119 मा राजस्व र व्ययको अनुमान। 1 मा छ नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठकमा देखाए विषयहरू समेत खुलाइ वार्षिक अनुमान पेश गर्नुपर्नेछ। 1 मा छ राजस्वको अनुमान। ख मा सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरू र ग मा छ सङ्घीय विनियोजन ऐन बमोजिम व्यवस्था हुने आवश्यक रकमहरू। 2 मा उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्नेछ। 3 मा नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ। वर्तमान संविधानमा अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ महिनाको 15 गतेभित्र सङ्घीय संसदमा पेश गर्नुपर्ने व्यवस्था समेत उल्लेख छ। त्यस्तै संविधानको भाग 16 को प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 207 मा प्रदेशको अर्थमन्त्रीले समेत प्रत्येक सभा समक्ष वार्षिक अनुमोदन पेश गर्नुपर्ने व्यवस्था छ। 207 मा राजस्व र व्ययको अनुमान। 1 मा छ प्रदेशको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा प्रदेश सभा समक्ष देखाएका कुराहरू समेत खुलाइ वार्षिक अनुमोदन पेश गर्न सक्नेछ। क मा राजस्वको अनुमान। ख मा प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरू र ग मा प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। 2 मा उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्च रकम र खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन यसको विवरण पनि साथै पेश गर्नुपर्नेछ। यस्तै भाग 19 को स्थानीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 230 मा गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान गाउँसभा वा नगरसभामा पेश गरी पारित गराउनुपर्नेछ। 230 मा छ गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान। 1 मा छ यस संविधानको अधीनमा रही गाउँपालिका र नगरपालिकाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँसभा र नगरसभामा पेश गरी पारित गराउनुपर्नेछ। 2 मा उपधारा 1 बमोजिम गाउँ कार्यपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट निर्माण गर्नुपर्ने भएमा सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेतको प्रस्ताव गर्नुपर्ने छ। हवस् त, धन्यवाद।